ल है साथीहरू सल्लाह लागेको छ हल्का सबैतिर। अब हामी पनि हाम्रो सबैजना यो हायर कोरियाको हाम्रो कम्पनीको हिरो सबैजना 101 हिरोहरूसँग आज हामी चाहिँ तलतिर बुसान कता कता हुन्छ। आज हाम्रो यो पुरा फुल भ्लग चाहिँ हेरेर तपाईँले पनि के अरे इन्जोय गर्नु होला। हाम्रो चाहिँ अब यो भर्खर यात्रा सुरु हुन आँटिरहेको छ। अब सबैजना रेडी भइसक्यो। हामी 6 जना जम्मा यहाँ 5 जना भेला भइयो भनेपछि अब एकजना आउँदैछ माथिबाट। हिरो मेन मुख्य भूमिका छ उहाँको चाहिँ आज। र अहिले हामी बाटोमा के हुन्छ कसो हुन्छ जानकारी यो केटाले के काण्डहरू गर्छ देखाउँदै लाने मेरो प्रयास जारी हुनेछ। र अहिलेको चाहिँ यहीँसम्म मात्रै भन्ने यो कि काजी कता पो जाने थाहा छैन त। आज हामी यो घुम्दै डुल्दै अल्झिँदै लत्रिँदै ठोक्किँदै आइया आथा भन्दै हङर्याङ सानतिर आइपुगेका छौँ। र हाम्रो विशेष गरेर हाम्रो सम्धी हाम्रो कम्पनीकै एकदम बाघ हुन्। उहाँलाई पनि आज हङर्याङ सानको यसो छायन सुराउन ठाउँतिर यसो प्राकृतिक रमणीय दृश्य हेराउनलाई इन्जोय मनोरञ्जन दिनको लागि ट्याक्सीमा चढेर 15,000 पैसा तिरेर उकालो अहिले हामी झरिसकेको छौँ। र झर्दै गर्दाखेरि हाम्रो गुरुहरू पनि यता कहाँ झर्नु भएको छ खोज्दै गरेको अवस्थामा सानो भिडियो यहाँ हाम्रो अगाडि ह्यान्डसम हिरो जेन्टलमेन ह्यान्डसम हङ एन्ड ड्यास ड्यास इटिसी होला नि। अनि माथिबाट एउटा कुकुर देखेको त भोटे कुकुर सुरुमा यो यसो उयो उल्ला खाम्यान नमो हिमदुलगो हिमनेगो 이렇게 속 있나? 쿠르치 쿠치 쿠치 तपाईँको अहिले हामी एकदमै प्रसिद्ध यो बुसानको हङर्याङ सानमा आइसकेका छौँ। र तपाईँहरूले देख्नु सक्नुहुन्छ अहिले केही समय पश्चात तपाईँलाई हामीले यसको राम्रो राम्रो ठाउँहरू घुमेको दृश्यहरू देखाउने छौँ। र अहिले हामी चाहिँ उकालो चढ्दै गरेको अवस्थामा हाम्रो सम्धी अलिकति गर्मी भएर ज्याकेट खोलेको अवस्था छ। जनवरी फेब्रुअरीको जाडोमा पनि ज्याकेट खोलिन्जेल भइयो भनेपछि कति गर्मी भयो होला सोच्नुहोस् आफै। तपाईँहरूले देख्नु सक्नुहुन्छ अगाडि कति उकालो छ। खुड्किलोहरू कसरी बनाएको छ यो आफ्नै यो तरिकाले चाहिँ अर्ग्यानिक रुखहरू काटेर माटो अड्याएर हिँड्ने ठाउँ टेक्ने ठाउँ बनाएको यो देख्नु सकिन्छ भने हामी मास्तिर अब डाँडामा पुग्नुलाई लगभग केही समय पश्चात हामी पुगिसकेको हुन्छौँ। त्यस पछाडि तपाईँहरूलाई हामीले क्यामेरालाई डम्पिङ गरेर तलको दृश्य देखाउँछौँ। मिछिन सारा पनि होला नि मिछिन फेङ्गनतिर लानुपर्छ कि क्या भनेर तपाईँहरूले नभनिदिनु होला प्लिज है भन्दै उकालोमा हामी जाँदैछौँ। यसरी रुखको जराहरू देख्नु सकिन्छ। यहाँनिर चाहिँ उकालोमा चढ्दै जाँदाखेरि हेर्दै जाँदाखेरि मान्छे चाहिँ खासै देखेको छैन साथीहरूलाई। अब मैले उकालो मासतिर पुगेपछि तपाईँहरूलाई के देखाउँछु भने हेर्नु होला एकछिन वेट है। अलि छिटो आउनुहोस् न स्टामिना त्यति हो। अनि तपाईँको अलिकति रमाइलो कुराकानीहरू गर्दै लाँदाखेरि मासतिर डाँडामै पो पुग्यो कि क्या हो। गाडी त यतैसम्म आएको छ त नि। ल अहिले चाहिँ फाइनली डाँडामा आइपुगिसकेको अवस्था छ। र हामीले
अब यहाँ हाम्रो टोलीहरू कता छ भनेर खोज्नुपर्ने हुन्छ। ट्याक्सीमा अलिकति अगाडि पछाडि आइयो, त्यो भएपछि चाहिँ खोज्नुपर्ने अवस्था हुन्छ। कहाँ तपाईँहरूलाई उकालोमा आउँदै गरेको भिडियोदेखि यहाँ ठ्याक्क जोड्न चाहन्छु। र हाम्रो सम्धीले ब्याग बोक्नु भएको छ 45 करोडको भने यता हाम्रो यो के अरे गुरु नेदरल्यान्डमा बनेको ज्याकेट 45 करोडकै हो। 45 करोड 525 रुपियाँ 37 पैसा। अनि तपाईँहरूलाई हामीले चाहिँ यो हङरेङसान भनेको यो एकदम बुसानको फेमस ठाउँ, प्रसिद्ध ठाउँहरू भनेर माथि रहेछ नि त बुझिन्छ भने यो ठाउँमा चाहिँ हाम्रो विभिन्न किसिमको कलाकारहरूदेखि लिएर प्रसिद्ध मान्छेहरू आउनुहुन्छ। यहाँ धेरै भिजिट गरिसक्नु भएको छ। र त्यसो भन्दै तलतिर क्यामेराले डम्पिङ गरेर हेर्दाखेरि तपाईँहरूको सुन्दर रमणीय दृश्य देख्न सकिन्छ भने र यहाँ साथीहरूले इन्जोय गर्दै हुनुहुन्छ। सम्धीले फोटो खिच्दै हुनुहुन्छ भने उता जेन्टलम्यानले पोज दिइसक्नु भएको छ। त्यसै गरी सम्धीले लेन्स मिलाउँदै हुनुहुन्छ भने उता अलिकति ज्याकेट यता दिनुपर्ने भएको अवस्था छ। र उहाँको यो पोज एकदमै यो मार्केट खाला जस्तो फिल भइरहेछ। र उहाँले यतिको पोज, यो पोज भनेको संसारमै दुर्लभ पोज हुनसक्ने अवस्था छ। क्यामेराम्यान पनि लगभग राम्रो छ भन्न सकिन्छ भने फोटो खिच्ने मान्छे भन्दा पनि क्यामेराम्यानको पो पोज राम्रो देखेको अवस्था छ यहाँ। ल आज हाम्रो घुमाइ एकदमै रमाइलो छ साथीहरू, हेर्नुहोस् तपाईँहरूले। हाम्रो भन्दै हाम्रो 2 जना साथीहरूलाई पनि यहाँ जोड्न चाहन्छु मैले। त्यसो भन्दै ल स्वागत छ हङरेङसानमा। के 2 शब्द यसो राख्न चाहन्छौ भने गाइजहरूको समक्ष प्रसिद्ध फेमस हुने मन छैन? सक्यो ल। अनि तिमी त कता उता किर्गिस्तानबाटै आएको छौ ब्याग स्याग बोक्दाखेरि? ए होइन, हायर कोरिया। अनि क्यामेराले तलतिर डम्पिङ गरेर हेर्दाखेरि दृश्य त अद्भुतै रमणीय, अलिक उत्साहजनक, एकदम रमाइलो, मन फुरुङ्ग चङ्गादेखि लिएर हाँस्नु कि रुनु भित्रैदेखि गदगद त्यस्तो भएर आउने खालको ठाउँ रहेछ यो। के भन्छौ, 2 शब्द बोल न। के अलिकति जलपानी खाएपछि मात्रै बोली फुट्छ। हेजाङ्गु हेसु योगजाङ। ए ल गुरु, तपाईँको कल उपलब्ध हुन सकेन भन्ने खालको होइन कि, थापाले अहिले भनेको यो के अरे भनेको हेउन्दे भनेको अरे होइजाङको गरे। ल हाम्रो मेन आज गुरुलाई पनि स्वागत छ। र यो हङरेङसान एकदम प्रसिद्ध ठाउँमा ए गुरु, हाम्रो गुरुले चाहिँ यो एकदम डिङ्गो बुट ल्याउनु भएछ भने अहिले हामी यो फोटो सेसन चलिरहेछ। अहिले पछाडि भ्लगलाई कन्टिन्यू गर्दै अहिलेलाई यहाँसम्म यगी काजी। हामी चाहिँ यहाँनिर फोटो खिचिसके पछाडि हाम्रो यहाँ बोसहरू अगाडि हिँडिराख्नु भएको छ भने यहाँ पूर्ण खड्का, उता मोरङबाट, यता चितवनबाट हाम्रो कौसुतीबाट हुनुहुन्छ साजन श्रेष्ठ एके सुदिन श्रेष्ठ भन्दै एकजना हाम्रो कता गयो हरायो त भन्दै यति गर्दै अब फेरि मासतिर फोटो खिच्ने कार्यक्रम हुन्छ। थोरै हेर्नु होला तपाईँहरूले पनि। मान्छेहरू एकदम धेरै आउनुभएको छ। एकदम हाम्रो नेपालको कलाकार, कुनै प्रसिद्ध कलाकार भन्दा पनि नेम फेम त्यस्तो कडा भएको हाम्रो जीवन थापा। तपाईँहरूलाई जग्गा घर जग्गा चाहिएमा जीवन थापा भनेर हाम्रो यहाँ जग्गा दलालको रूपमा फेमसमा चिनिनु भएको एकमात्र भनेर अलिकति ड्यास ड्यास छोडिदिनुपर्छ त्यसमा चाहिँ भन्दै
आजको हाम्रो यो घुमाइ एकदमै रमाइलो भइरहेको छ साथी हो। ल तपाईँहरू पनि आउनु होला यो ठाउँमा। झर्ने ठाउँ के भन्छ राम्रो त त्यो छाङवनमा हामी त्यो माथि क्या नि साझा अँ त्यो है त्यहाँ के दामी थियो त्यो त ल अब हामी वर्षमा एकचोटि घुम्नेलाई जस्तै झाडीमा लगेर घुमे पनि। हङरेङसानको दिउँसो अलिकति उज्यालोमै भ्यू चाहिँ यत्तिको देखिने रहेछ साथीहरू। मान्छेहरू पनि टन्नै आउने रहेछ होइन। हेर्नुहोस् तल यस्तो हुन्छ र यो नाइट भ्यू चाहिँ बबाल आउँछ। हामी फोटो खिचेर अलिकति थकित अवस्थामा पुगिसकेको छ, त्यही भएर थोरै इनर्जीको लागि साथीहरू कफी लिनु गइराख्नु भएको छ। फेरि कफी खाएपछि हामी भिडियोमा जोडिने नै छौँ। साथीहरू हामी चाहिँ यहाँनिर कफी लाट्टे खाएर सकिसक्यो। अब यहाँ हाम्रो सम्धीले चाहिँ ब्ल्याक कफी खाँदै हुनुहुन्छ, दुईजना पर्तिर हुनुहुन्छ। अनि यहाँ पूर्ण र सुदिन बाबु हुनुहुन्छ। र यता देखाउ नि त मलाई पनि। ल हाम्रो वाची सनम सुब्बा होइन यस्तो गर न भिडियो। सनम सुब्बा वाचिपा कहाँबाट पो अरे इलामबाट परमा यसरी खिच नि। ल दुई शब्द जाओस् न त हङराङ सानमा घुम्न आइएको छ कफीको साथमा। कफी खाइयो 15,000मा आइयो भने कफी नै कमान जतिको चाहिँ कफी खाइएछ। 6 जनाले न्युज पनि हुनसक्छ है फेरि। होइन ओमान होइन नि ओमान हो र भनेपछि कोरियामा होइन जस्तो लाग्यो त 5,000 को त भर्खरै सम्धि र मेरो फ्रेममा देखाउ न, एउटा संवाद पनि हुन्छ क्या। ए ल 41 तिर नि त फोन गर्दै गर्दाखेरि ल मिठो यो तितो कफी खाएर मिठो एउटा गफ जाओस् न त अमेरिकानो खाँदै। टिकटक बनाउने खालको कन्टेन्ट त्यहाँ आएको छ क्या सम्धि। लु त अनि के छ र सम्धि मनमा झुन्डिनु भएको भनेको सम्धिलाई के हो भन्दा यस्तो छ क्या बाबु होइन। कुरो के भयो भने चाहिँ सम्वाद मेरो बुढी छोरी बुढी दिनु बाबुले चाहिँ है हजुर के भन्छ भनेपछि त्यसलाई के के जान्छ अब बुढो यस्तो छ होइन। जाँडपछि त खाएर हिँडेको छैन नि कफी अमेरिकानो सुन न कफी सफी खान त ठिकै हो त। बाहिर यसो हिँड्छु होइन, हिँड्दाखेरि होइन कोही चाहिँ केटीले फुटेको आँखाले हेर्दैनन् मलाई होइन। हजुर तिम्रो भाउजू मेरो बुढीलाई फेरि कान्छी ल्याउँछ भने बडा टेन्सन छ फेरि। क्यामेराम्यान हो म त यता यार भन्छ यो यस्तो यहाँ पनि भ्लग बनाइदिएछ क्या भ्लग। सबै महिला प्राणीहरूलाई चाहिँ यो सन्देश कहाँ छौ कहाँ जिज्ञासा चाहिँ हुने रहेछ। क्यामेरै औँलाले चाहिँ हामी पुसानको त्यो हङराङ सानमा आइरहेछौँ। ल तपाईँको के ल्याउने नि का गुलबाङ काफे के अरे क्याफेदेखि निस्किसकेको छौँ साथीहरू है। यहाँ चाहिँ हामीले कफी सफीहरू यसो खाएर चियापान जलपानहरू गरेर निस्किसकेको छौँ भने हाम्रो गुरुहरू हुनुहुन्छ तलतिर। ल तपाईँहरू पनि आउनु भने कोक आउनु पर्ने हुन्छ। हेरी फेरि यस्तो छ कोक आउनु पर्ने छ। कोक वाया हाम्ने दा एउटा बुढी ल्याएर यस्तो माल पात दियो ल ल र म यसो आउनु लाग्यो भित्रसम्म लाग्यो यहाँ चाहिँ उभिएर चाहिँ पिक ल यो राम्रो हुने भयो गुरु यो भ्लगमा। जे छैन क्या यो कुरा फेरि कसैले नभन्नु नि फेरि। ल चुरोट खानुहुन्छ नि कहाँ हो, पिसाब फेर्ने ठाउँ कहाँ हो? चुरोट चाहिँ कसले खान्छ होला र ए चुरोट त साँच्चै खाँदैन त कहिले मान्छे। हजुर ल अब हामी आज घुम्दा घुम्दै यहीँ रात परिसकेको छ साथी हो है। अब च्याटो लाएर हामी रुम खोज्ने। यो साइडतिर छैन नि। बुसानको हङरेङसान आउनुभयो भने यो ठाउँ लायक ठाउँ छ है पक्कै पनि घुम्नु होला। र घुम्नको लागि अनि हाम्रो यो ह्यान्डसम जेन्टलमेन साथीहरू ह्यान्डसम मङ एन्ड
घुम्नको लागि चाहिँ एकदम राम्रो छ साथमा आउनु होला नआउनु भएको भए आउनै पर्छ जसरी अनि साथमा रमाइलो छ भ्यूहरू यस्तो राम्रो दामी दामी छ अनि ब्युटिफुल पिपुलहरू पनि धेरै हुनुहुँदो रहेछ भन्दै आमामा दृश्यहरू हेर्नुहोस् त यस्तो राम्रो तपाईँको दुई शब्द अनि ल पूर्णेले यसो मेरो सब्सक्राइबरहरूलाई थोरै केही भनिदिने हो कि ल हाम्रो विशेष गरेर आज लिडरसिप गरेर हाम्रो नेतृत्वमा हिँडिरहेछौँ हाम्रो तारा दाइको उहाँलाई पनि एकदम स्वागत छ हङरेङ सानमा हङरेङ सान जाने होइन भन्छ फेरि आइपुगेर ल तपाईँको हाम्रो टेलिस्कोपबाट हेर्दै हुनुहुन्छ हाम्रो सम्धीले के देख्दै हुनुहुन्छ त टेलिस्कोप होइन हो गुरु सर्वे गरेको या कोरिया बनाउनु पर्ने भएको छ ए तपाईँ त इन्जिनियर पो त होइन नि दादा यो भन्दा राम्रो हाम्रो त्यस्तो साइज बनाउने भन्ने होइन र होइन पहिला कोरियालाई बनाइदिउँ भन्ने तर तपाईँ त डक्टर पनि होइन त शल्यक्रियाहरू राम्रो गर्नुहुन्छ अरे भन्ने सुनेको थिएँ ल आफ्नो तालमा हुनुहुन्छ सबैजना अनि सम्धीले यहाँनिर दूरदृष्टि हेरिसक्नु भएको छ भन्दाखेरि यसले मङ्गल ग्रह पनि देख्छ अरे गुरु कस्तो भयो भनेपछि हजुर यता कहाँनिर अलिकति मिलेको छैन भूभागहरू के कसो छ समतल गभर्मेन्टबाट साह्रै हजुर रिक्वेस्ट एउटा गरिदिनु पर्यो हजुर केसी सर भन्ने खालको एउटा चाहिँ माग प्रस्ताव आएको हुनाले अलिकति गर्दैछु अहिले हुन्छ एउटा निवेदन सानो दिने बाँकी मात्रै होला सबै तपाईँले सर्वेक्षण गरिसक्नु भयो ताल पर्यो भने मैले त्यहाँ प्लेनै ल्यान्नु नि हजुर तरिकाले ल्यान्ड होइन कि गुरु ल्यान्ड के ल्याड प्लेनलाई सानोतिनो प्लेनहरू ल्यान्ड हुने त्यहाँ ड्याममै बसाल्ने तरिकाले अनि यो केटाले त के हो अनि पुरै आँखै पुरै त्यहीँनिर वेल्डिङ गरेर यस्तो गाडेर निकाल्दैन नि गुरु अब सबैजना आफ्नो तालमा हुनुहुन्छ म पनि यहाँनिर रमाइलो गरिरहेको छु दुईजना परतिर गएको छ भने केटाहरू के गर्दैछ त्यता पनि जानुपर्ने हुन्छ थोरै के छ यता ल दुईजना केटाहरू यता छ अनि भ्यू चाहिँ तर बबाल लाग्यो मलाई यो हङरेङ सान आहा यो पल्लो गाउँ चाहिँ कुन गाउँ भन्दो रहेछ यो भ्याली यो भनेको 5 थर पर 5 थर ल आज त अब नोरेबाङ छिरेर यसो गीत पनि गाउने होला गुरु होइन ए हे लु नाइट ल हामीले चाहिँ अब नाइट भ्यू तपाईँहरूलाई यहाँबाट प्रसारण गर्न चाहन्छौँ हङरेङ सानको नाइट भ्यू भन्दा पनि यो साँझको यो सन्ध्यामा तारा हेर्ने तपाईँले देख्न सक्नुहुन्छ अनि यस्तो इन्जोयमेन्ट मोमेन्ट एकदम मेमोरेबल क्याप्चर गर्दै तिम्रोमा आँट्दैन होला सबै नै हो आउने कपाल पनि छ अर्छ तर कपाल देखिन्छ ए दामी पो सुहाउने रहेछ केटाले त खोइ खलासी त देखि छोडा त्यहाँ छोडे केटा दामी सुहाउने रहेछ त हान्दैछु ल होइन भिडियो हामी अहिले हङरेङ सानको एकदम टप होइन माथि डाँडादेखि तपाईँहरूलाई लाइभ प्रसारण भन्नु त अलिकति मिल्दैन तर यो भिडियो हाल्दाखेरि एक हप्ता 2 हप्ता ढिलो होला तर तपाईँहरूले चाहिँ यहाँको इन्जोय योको इन्भाइरोमेन्टहरू हेर्नु सक्नुहुन्छ हाम्रो गुरुहरू भनेको यहाँनिर के 2 शब्द भनिदेऊ न तिमी त बोल्ने मान्छे हो त ल उहाँहरू इन्जोय गरिराख्नु भएको छ यो केटा त हाँस्दा पो हेन्सम देखिँदो रहेछ त म माल खाँदा मात्रै हुन्छ अब त्यो हाँसेको इमोजी हालेर म भिडियो जोडिदिइहाल्छु यो
ल अहिले चाहिँ हामी अब ओह्रालोतर्फ लागेको अवस्था छ र हामी तपाईँहरूलाई के हुन्छ क्रियाकलाप बाटोमा तपाईँलाई जानकारी दिँदै नै गर्नेछौँ र यो भिडियोलाई चाहिँ हेरिदिनु होला पुरा होइन, इन्जोय गर्नु होला। यो विशेष घुम्नुपर्ने ठाउँहरू कहाँ कहाँ र यहाँ आइसकेपछि के क्याफेहरू कता छ, चिया, दुधको, अमेरिकानो, ब्ल्याक टी, मिल्क टीदेखि लिएर सबै। अनि त्यति भइसकेपछि चाहिँ के खाने भन्ने कुरोहरू चाहिँ यहाँ रहेछ। के अरे गुरु त्यो क्याफेको नाम? त्यो क्या? ब्लु ब्याङ। बुल्लु बुल्लु क्याफेमा खाइएको र अनि हामी पनि तातो भएर ल बोल छ नि होइन, दामी छ यार। भ्लग बनाउँदैछु। ल ल ल दामी लाग्यो है, मलाई चाहिँ दामी लाग्यो है गुरु। तपाईँहरू पनि कोही चाहिँ छटपटाएर भौतारेर डिप्रेसनमा जाइसक्नु भएको छ नि यो ठाउँमा आउनु होला। तपाईँहरूको वर्षौँदेखिको डिप्रेसनहरू एक्सप्रेसनमा बदलिनेछ। तपाईँको आयु बढेर जानेछ। तपाईँहरू बिहानको 8 बजीसम्म सुत्नुहुन्छ नि, निन्द्रा 4 बजी खुल्नेछ भन्दै आजको भ्लगलाई यहीँसम्म अन्त्य गर्न चाहन्छु। पहिला मेन मान्छेलाई देखाएर मात्र नमस्कार छ यहाँ। उहाँ चाहिँ उहाँको यो नमस्कार चाहिँ फेरि करोडमा पनि किन्नु अलिकति बहुमूल्य गाह्रो छ र भन्दै अहिले फेरि अर्को ठाउँमा फेरि भेट्ने नै छौँ भन्दै अहिलेलाई बिदाबादी भइहालौँ। ल तपाईँको हामी अहिले लगभग घुमिसकेको अवस्था भन्दा पनि अहिले लगभग हाम्रो दिउँसोको कार्यक्रम सकेर अब सन्ध्याको सुरुवात भइसकेको छ। खाना कति बेला खाने, कहाँ खाने टुङ्गो छैन, सुत्ने कहाँ टुङ्गो छैन। त्यसो भएको कारणले गर्दाखेरि अहिले हामी छटपटाएर भौतारेर हिँडेको त होइन, तापनि एउटा भौतारिएको यात्री भनेर बुझ्न सक्नुहुन्छ तपाईँ। दूर यात्री, दूर प्रेम यात्री होला। अब हामी चाहिँ अलिकति अँध्यारो ठाउँमा आइयो साथी हो है। जाँदा जाँदै 2 शब्द बोल्नु मन लाउँछ, मनको भावनाहरू पोख्नु मन लागेर सम्धि पछाडि म अगाडि भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामीलाई यहाँनिर अलिकति एकदमै गाह्रो अवस्थामा पुगेको हुनाले यहाँनिर भजाङसिलतिर छिर्नु पर्ने अवस्था भएको कारणले गर्दा यहाँ एकछिन विश्राम गरेर फेरि हामी हिँड्नेछौँ आफ्नो गन्तव्यतर्फ। तपाईँहरू सलनालको छुट्टीमा कहाँ हुनुहुन्छ भनेर म क्वेसन गर्न चाहन्छु। तपाईँहरू यस्तो राम्रो ठाउँमा घुम्नु आउनु छोडेर कहाँ हुनुहुन्छ त? म यहाँ बोलाउन चाहन्छु। हङरेङसानको तपाईँले नाइट भ्यू हेर्नुभएको छ कहिले? यदि हेर्नुभएको छैन भने पक्कै पनि तपाईँ आउनु होला। त्यति भन्दै यहाँ हाम्रो गुरुहरूको पनि थोरै मन्तव्यहरू केही छ भने राखिदिनु होला। अनि चल्लाक सक्नुपर्छ अब चल्ती खल्तीतिर जति हेऱ्यो नि त्यस्तै हो यो। ल मैले भन्नु खोजेको चाहिँ त्यति हो। तपाईँलाई मैले क्यामेरा फ्लिप गरेर देखाउने छु तलको नाइट भ्यू है। अब हाम्रो यहाँ गुरुहरूसँग अहिले फोटो खिच्ने कार्यक्रम छ थोरै। पुरा भिडियो हेर्नु होला, साथ दिनु होला, सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, घन्टी बेल आइकन दबाइदिनु होला भन्दै मेरो 48वटा सब्सक्राइबरलाई विनम्र अनुरोध गर्न चाहन्छु।有人拍背影很好看，你去拍背影。 आहा दामी आउनेछ बब्बाल ल साथीहरू सलनालमा कता जाँदै हुनुहुन्छ अझै पनि टाइम टन्नै छ, घुम्न आउनु होला हङरेङसानमा। यहाँदेखि एउटा भिडियो बनाइदेऊ न। हङरेङसानको विज्ञापन गर्नु लागेको छ मलाई चाहिँ, त्यही भएर अलिकति गाह्रो छ हेर्नु गर्ने चाहिँ। हाम्रो केटाहरू पनि तलतिर छ नि राम्रो दामी
भ्यू दामी छ। हामीले चाहिँ अब हङरेङ सानको नाइट भ्यू हेरिसके पछाडि अब खाना खानुतर्फ प्लेनको चाबी कहाँ राखेको छ? प्लेनको चाबी त्यो टेबलमा थियो कहाँ राख्यो यसले हेर्नु उहिले कुदाइरहेको त उसँग छ स्विकार्छन् ए प्लेनको चाबी हो र अनि फेरि त्यो कार कहाँ पार्किङ गरेको छ? अहिले तेलको प्लेनको तेल एकदम भाउ हामीले कहाँदेखि हुन्छ? त्यो प्लेन त्यहाँ कहाँ पार्किङमै राखेछौ नि बाटोमा भयो के ए लु बुझ्यौ प्लेनको चाबी कसले राखेको छ? चाबी त पार्किङमा ए यस्तो त छ त नि। कारको कहाँ मैले प्लेन थियो त्यो जोसुकैले नदेऊ है हावामा माथि बादल बाटै एउटा आएर फेरि त्यहीबाट पुणेर नल्याम भन्छु नि एक्सिडेन्ट गरिदियो भने खत्तम छ यार। अस्ति पनि त्यो माथि बादल घारीमा उडाएर तेल बेकारमा ल्यान्डिङ गर्न नसकेर यार। तेल कम महँगो छ प्लेनको अहिले स्वीकारिँदा उतातिर होला नि। अब हामी चाहिँ आजको हङरेङ सानको कार्यक्रम लगभग सिद्ध्याएर तलतिर हामी भोजन ग्रहण गर्नुलाई झर्दैछौँ। अब नमस्कार गरेर सबैको नमस्कार। एकदमै अघिदेखि हामी देख्न सकिरहेका छौँ भने यहाँ अगाडि हाम्रो जीवन थापा भोलि त अहिले हामी कम्पनीमा काम गर्न जाने होइन यस्तो छ। 5 दिन 1 महिनाको छुट्टी दिएछ सब धेरै यापुन दिए नि यापुन यापुन देला यो छौमन होला नि आरुम दाउन खोत भने इको हङरेङ सान यस आरुम दाउन खोत इको मासित नुन खबिदो मगकको खुजाग्ने ओनु सामके सलानी हो खुरे खाजेको उरी मानी छेमी नुन सिङ्गुदुल हान्ते सिगानी फोनेको यस्तो छ फेरि बोल छिनेको छिकुम फाप मगुर खाया हामीले त खे मानी खोपुको यस्तो छ अब है। कोरियन धेरै नबोलौँ भाइको नाम भाइजान ने सुबहानल्लाह माशाअल्लाह भाई साहब को किधर जाना है अभी अल्लाह के पास ओके भाई साहब को अल्लाह तो निश्चय मिलेगा। तपाईको हामी हङरेङ सान घुमघाम कार्यक्रम सकेर अहिले हामी गुरुहरूसँग तलतिर जलपान कार्यक्रम गर्नको लागि झरिरहेका छौँ र त्यो भएको कारणले गर्दाखेरि यहाँ हाम्रो पूर्ण खड्का हुनुहुन्छ भने हाम्रो गुरु यहाँ तनहुबाट हुनुहुन्छ र त्यसै गरी हाम्रो पोखराको फेवातालमा 5 वर्षसम्म डुङ्गा चलाएर नाम विश्व कीर्तिमान राख्न सफल हाम्रो पोखराको ह्यान्डसम हङ एन्ड जेन्टलमेन सम्झी हुनुहुन्छ भने अनि इटरी सुनसरी हलगडा चोकमा चाहिँ 20 बिघा 20 दूर जग्गा भर्खरै किनेर नाम चाहिँ एकदम उहाँले पनि चर्चित हुनुभएको छ। म अगाडि हिँडेर चाहिँ किन फेस देखाउन चाहनुहुन्न उहाँले भन्दै आजको भ्लग हाम्रो यो एकदम रमाइलो छ। अन्तिमसम्म हेरेर साथ सपोर्ट लाइक कमेन्ट सब्सक्राइब सेयर सबै गरेर साथ दिनु होला। एन्ड थोरै जीवन थापाले पनि थोरै इङ्ग्लिस दियो भने राम्रो हुन्थ्यो। That's the point, like that becomes even better. बस थ्याङ्क यू सो मच फर दिस योर ब्युटिफुल वर्ड। Thank you. के को
नेपाल ल अब हामीले खै हाम्रो कहाँ गाडी लगभग हामीले अब घुम्ने कार्यक्रम सिद्धिसकेको अवस्था हो र पार्किङ त आइपुगेछ त खोइ हाम्रो गाडी चाबी होइन गाडी खै के गाडी पल्लो छेउमा राखेको म यहाँ रिमोट छ नि त ए भाइब्रेसन गराउने यहाँ गाडी चाहिँ आउँदैन भनेर 100% बुझा कि बल आएर सुनसुन हिँड्दै जाउँ ए ल ल ल त्यहाँ हामी पल्लो छेउमा है गाडी राखेको ल ओके